ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। यह श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने तपाईं सबैलाई माता श्री स्वस्थानी परमेश्वरीको अपार अनुकम्पा प्राप्त भएको होस्। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्ग पद कर्मोपनिषदैर गायन्ति यम सामगा ध्यानावस्थित गते नमनमा पश्यन्ति यम योगिनी यस्यन्तेन विदु सुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चलचितो जलवपु शुक्लां प्रामण्डिका मालालङ्कृत कुण्डला परविलासन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुकं करोति वाचालं पंगुलं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद रक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुरदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी व्रत कथा अथ दशमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवानलाई देख्न साथ यसै पनि सम्पूर्ण असुरहरू क्रोधले आगो चाहिँ भएर डढिरहेका थिए। त्यसमाथि झन कालनेमीलाई पराजित पारेर आफू विजयी भई संग्राम भूमिमा प्रभुता साथ उपस्थित विष्णु भगवानलाई देख्दा असुर दलका सेनापतिहरूको क्रोधको सीमा रहेन। म काट्दा मौरी रिसाए जस्तै गरी सारा सैन्य लिएर चारैतिर घुम्न थाले। काला चमरहरू लरक्क पारिएको सेता बेलबुट्टा भएका पञ्चरङ्गी ध्वजा पताकाले सज्जित गण्डस्थल फुटेर मदको धारा बगाइरहेको आँट्नै नसकिने ठुलो पर्वत झैं विशाल र डरलाग्दो हात्तीमा चढेर निमि दैत्य पनि त्यस संग्राम भूमिमा विष्णु भगवानतिर लम्कियो। त्यसका सहायक अनुचरवा रक्षक प्रसिद्ध असुरहरू कवच र किरीट धारण गरेका डरलाग्दा 30,000 थिए। मथन दानव अश्वमा चढेको थियो। जम्बकको सवारी उठमा थियो। सुम्बासुर ठुलो र बलियो भेडामाथि चढेको थियो। यी सबैका साथमा अन्य पनि साना ठुला दैत्य दानव तथा असुरहरू सुसज्जित भएर नाना प्रकारका शस्त्र अस्त्र भिरेर संग्राममा विष्णु भगवान माथि आफ्ना हतियार एवं शस्त्र अस्त्र सामूहिक रूपले प्रहार गर्न थाले। फलामको मुसलले, निमि दानवले, मथन असुरले, मुङ्ग्रोले, शम्भु वीरले शूलले, करसन नामक वीरले प्रासले, महिषासुरले चक्रद्वारा, जम्ब योद्धाले शक्तिले तथा अनेक असुरहरू तीक्ष्ण बाणले चारैतर्फबाट एकैपल्ट हमला गरे। ती समस्त दैत्य दानव र असुरगणका शस्त्र अस्त्रहरू विष्णु भगवानका अङ्गमा योग्य गुरुजनका उपदेश सुविज्ञ शिष्यका हृदयमा पसिझै एक गरेर पस्दै गए। त्यति हुँदा पनि नारायण भगवान कति पनि नआत्ती विशाल बाहुमा धनु लिएर सर्प जस्ता र एकदम स्वच्छ पारिएका सोझै गएर लक्ष्य भेदन गर्न सक्ने बाणहरू सन्धान गरेर धनु कानसम्म तानी समस्त असुरहरूमाथि छाड्नुभयो। ती अग्नि समान 20 सरले निमिलाई, 10 सरले मथन वीरलाई, 5 सरले शुम्भलाई र 1 सरले महिषासुरलाई तथा 12 सरले जम्बलाई आक्रमण गरेर फेरि सबैलाई पालैसित 8 सरले हिर्काउनु भयो। विष्णु भगवानको यस प्रकारको हस्त चातुर्य देखेर क्रोधले आगो समान भएका दैत्य दानवहरू उच्च स्वर गरेर कराउँदै अत्यन्त भयंकर र अद्भुत संग्राम गर्न थाले। निमिले भाला प्रहार गरेर विष्णु भगवानको धनु महिषासुरले हातमा लिइराखेको बाणहरू टुक्रा टुक्रा पारिदियो र तीखा सरहरू प्रहार गरेर जम्बले गरुड र विष्णु भगवानलाई बाहुमा सुम्बासुरले तत्काल प्रहार गरिदियो। यसरी सामूहिक आक्रमण गर्दै आइरहेका दैत्य दानवहरू आफ्नो धनुको ताँदो काटिदिँदा विष्णु भगवानले गदा घुमाएर वेगपूर्वक मथन दानवमाथि प्रहार गर्नुभयो। त्यो गदा आएर लाग्न नपाउँदै निमिको तीक्ष्ण सरले टुक्रा टुक्रा पारिदियो। लोभी वा सनासित गरिएको याचना जस्तै आफ्नो गदा विफल भएको देखेर विष्णु भगवानले रत्न जोडिएको दिव्य मुद्गर उचाली चारैतिर फन्न घुमाएर प्रहार गर्नुभयो। त्यो मुद्गर पनि लाग्न नपाउँदै आकाशमै जम्बवीरको गदा गर्सनको पट्टिस र महिषासुरको शक्तिले व्यर्थ पारिदियो। यस प्रकार दुर्जनसित गरिएको प्रीति प्रणय निवेदन निरर्थक भएझै आफ्नो शक्तिशाली मुद्गर व्यर्थ गएको देखेर विष्णु भगवानले 8 घण्टाको कठोर ध्वनि भएको अग्रभाग तेजिलो देखिने शक्ति जम्ब वीरमाथि प्रहार गर्नुभयो। त्यो शक्तिलाई पनि गजासुरले आकाशमै टप्प समाइदियो। सुयोग्य व्यक्तिले दिएको शिक्षा अर्थी उपदेशलाई विवेकी व्यक्तिले टप्प टिपे जस्तै त्यो बलियो शक्तिलाई गजासुरले सहजै पक्रेको देखेर विष्णु भगवानले अर्को बलियो र भारी धनु लिए। त्यसमा ताँदो चढाई रौद्रास्त्र सन्धान गरेर त्यो गजासुर
महिषासुर दानवमाथि प्रहार गर्नुभयो। त्यो अस्त्रको तेज चराचरमा व्याप्त भयो। सम्पूर्ण आकाश सरैसरले ढाकियो। दिशा विदिशा र पृथ्वी सरका जालले जेलिए चाहिँ देखिन थाल्यो। रौद्रास्त्रको त्यो अद्भुत प्रभाव देखेर महाबली तारकासुरको मुख्य सेनापति गर्सनासुरले ब्रह्मास्त्र प्रयोग गर्यो अनि त्यो रौद्रास्त्र साम्य हुन गयो। यसरी रौद्रास्त्र साम्य भएको देखेर विष्णु भगवानले आफ्नो साङ्ग्र धनुषमा कालदण्डास्त्र राखेर प्रहार गर्नुभयो र त्यसले तातो र रुखो बतास चल्न थाल्यो। भुइँचालो आउन लाग्यो अनि बल्ल दानव र दैत्यहरूको हृदय कम्पित भयो, मुटु हल्लियो। त्यो भयंकर अस्त्र देखेर असुरहरूले पनि आफ्ना प्रधान र दिव्य अस्त्रहरू प्रहार गर्न थाले। त्यसमा प्रथम ग्रसनवीरले नारायणास्त्र, निमिले चक्र तथा जम्बासुरले अनेकानेक नवीन किसिमका शस्त्र अस्त्रहरूको प्रहार गर्दा नगर्दै कालदण्डले करोडौं दानव र दैत्य असुरहरूलाई एक दिनमै रथ, हात्ती र अश्व समेत स्वाहा पारिदियो। दैत्यहरूका सम्पूर्ण शस्त्र अस्त्र स्वयं शान्त भएर गए। आफ्नो बलवान कालदण्डास्त्र असुरले शान्त पारेको देखेर केही क्रोधित मुख मुद्रा धारण गरेका विष्णु भगवानले हजारौं सूर्य समान टल्किने, हेर्दा आँखा नै तिर्मिराउने तीक्ष्ण धार रूप आरा झैं भएको र डरलाग्दो द्वितीय कुटस्थ आत्मा चाहिँ लक्ष्य गरेर प्रहार गर्नुभयो। त्यसलाई पनि अरु जस्तै आकाशमै नष्ट पार्न भनेर वीर तारकासुरको प्रधान सेनापति गर्सनासुर सहित असुर पक्षका वीरहरूले जानै बुझेसम्मका पुरुषार्थहरू प्रदर्शित गरे। तर प्रारब्ध कर्मको अकाट्य भोगलाई टार्न भनेर गरिएका धर्म, कर्म, दान आदिका विविध आयोजनाहरू व्यर्थ भए चाहिँ तिनका प्रयोग विफल भएर गए। यसरी अकुण्ठित शक्ति र अमोघ प्रभाव रहेको सुदर्शन चक्र वेगले गएर गर्सनासुरको घाँटी चटक्क काटेर आफ्नो नाभिस्थान रगतै पारेर प्रज्वलित अग्निको ज्वाला झैं त्यो सुदर्शन चक्र फेरि विष्णु भगवानको बाहुलीमा दाखिल भयो। त्यसरी तारकासुरको मुख्य सेनापति गर्सनासुर अब संग्राममा विष्णु भगवानको हातबाट मरेको थियो। तब शेष सबै असुरहरू नियन्त्रित रहन नसकेर विष्णु भगवानसित सामूहिक घमासान युद्ध गर्न थाले। गधा, पास, पट्टिस, मुसल, नाराच, शक्ति र चक्र आदि शस्त्र अस्त्रहरूको पानी परे धारा छुट्यो। ती सबै असुरहरूका शस्त्र अस्त्र अद्भुत पराक्रम भएका विष्णु भगवानले एक एक गरेर टुक्रा पार्दै गए। अब ती असुरहरूका शस्त्र अस्त्र धीरसो समाप्त हुँदै गए। अत शस्त्र अस्त्र सकिनाले ती दानव दैत्यहरू व्याकुलता अनुभव गर्न थाले। कुनै हतियार लिन नपाएपछि मरेका हात्तीहरू, अश्वका मृत शरीरहरू नै उचाली हिर्काउन थाले। विष्णु भगवानले पनि अनेक रूप धारण गरेर ती असुरहरूसित केही बेरसम्म लडाईँ गर्दै रहे। चारैतिरबाट दैत्य, दानव र असुरहरूबाट घेरिएका तथा सबैतर्फबाट आएका शस्त्र अस्त्रहरूको एउटै स्थानबाट केवल एक व्यक्तिले निवारण गर्नुपर्दा विष्णु भगवानका हात थाक्नु स्वाभाविक थियो। त्यो पनि त्यो संकुल घनघोर संग्राममा विष्णु भगवानले गरुडलाई भन्नुभयो, हे गरुड, तिमीलाई थकाइ लाग्यो कि? यदि थाकेका छैनौ वा थकाइ लागेको छैन भने मथनासुरको रथको सामुन्ने मलाई लैजाऊ। यदि थाकेका छौ भने क्षणिक विश्रामका लागि यो समर भूमिबाट बाहिर निस्क। आफ्ना स्वामी विष्णु भगवानको यस्तो आज्ञा सुनेर गरुडले तत्काल मथनासुरको सामुन्ने लगेर रथ उभ्याए। आफ्नो सम्मुख विष्णु भगवानलाई देख्न साथ मथनासुरले बलियो भिन्दिपाल नामको सान लगाइएको तेको सरले विष्णु भगवानको छातीमा निर्धक्क प्रहार गर्यो। विष्णु भगवानले पनि त्यसको प्रहारको वास्ता नगरी आफ्ना उज्यालो पारेका तीखा 5 सर प्रहार गर्नुभयो। 10 बाणले त्यस असुरको छाती विदीर्ण पारेर रगत छदाउनु भयो। विष्णु भगवानका तीक्ष्ण बाणहरूले मर्म भेदन भएको त्यो मथनासुर दानव रथमै ढन्मनियो। एकछिनपछि चेतना फर्कियो र क्रोधले ठूलो मुङ्ग्रो लिएर विष्णुमाथि प्रहार गर्यो। यसको चोटले विष्णु भगवान पनि एकछिन रन्थनी जस्तो हुनुभयो। तर रिसले ठूला ठूला आँखा पारी कौमन्दकी गदा उचालेर रथ समेत मथनासुरलाई त्यही धुलो पिठो पारिदिनु भयो। यसरी पर्वतमा पहिरो लडे जस्तै गरी त्यो मथनासुर मरेर त्यही पल्टियो। आफ्नो सेनापति अत्यन्त पराक्रमी मथनको मृत्यु भएपछि कुनै हिलोमा भासिएको हात्ती जस्तै सारा दैत्य दानवहरू के गरौं कसो गरौं भन्ने अवस्थामा पुगे। आफ्ना असुर दलको यस्तो विपरीत दशा देखेर राता राता नेत्र पारेर अभिमानले चुर भएको महिषासुर विष्णु भगवानतिर लम्कियो र त्रिशूलले विष्णु भगवानलाई र शक्तिले गरुडलाई तत्काल प्रहार गरिदियो र ठूलो कन्द्रा जस्तो मुख बाहिर गरुड र विष्णु भगवानलाई एकै गासमा निल्नेछु भनी दगुरियो। महिषासुरको आकृति देखेर तथा मनको भाव जान्ने विष्णु भगवानले असुरको ठूलो मुखभरि सरैसरको बुझो कोचिदिनु भयो। त्यसपछि असंख्य बाण वर्षा गरेर ढाकिदिनु भयो। मुखभरि बाणहरू कोचिएको र अनेकानेक सरहरूको प्रहारले घाइते भएको त्यो महिषासुर फरक्क फर्केर भूमिमा पछारियो, तर मर्न चाहिँ मरेन। यस प्रकारले भूमिमा ढलेको महिषासुरलाई विष्णु भगवानले भन्नुभयो, ए महिषासुर, त कुनै पनि योद्धा वा वीर व्यक्तिको हातबाट मर्ने होइनस्। तेरो मृत्यु एक शक्ति प्रधान नारीको हातबाट हुनेछ भन्ने कुरा ब्रह्माजीले आज्ञा भएको छ। अत अब यस संग्रामबाट प्राण बचाएर भागी अन्त कतै
कतै गइहाल। यति विष्णु भगवानको वचन सुनि केही पनि उत्तर नदिई महिषासुर जड्याहा झैं लरबराउँदै समरभूमिबाट पलायन भयो। त्यस प्रकार संग्राम भूमिबाट महिषासुर भागेपछि क्रोधले आँखी भौं र अनुहार बाङ्गो पारेर पाखुरा सुर्कदै दाँतले ओठ टोकेर विशाल धनुष उठाई ताँदो चढाएर सर्प जस्ता अनेक सरहरू सन्धान गरी अग्निका जल जस्ता सर वर्षा गरी असुर शुम्भले विष्णु भगवान र उनको वाहना गरुडलाई समेत घायल पारिदियो। त्यस असुरको प्रहारतिर वास्तै नगरी विष्णु भगवानले कालाग्नि समान भुसुण्डी लिएर गोला वर्षण गरी पर्वतै समान ठूलो शुम्भको वाहना भेडालाई थिच्न समेत थिचेर ढलाइदिनु भयो। त्यो शुम्भ आफ्नो मर्न तयार भइसकेको वाहनबाट तत्काल हाम फालेर भूमिमा ठिङ्ग उभियो। त्यहाँ पनि विष्णु भगवानले त्यस असुरलाई सरवर्षा गर्दै रहनुभयो। कालाग्नि समानका विष्णु भगवानका सरहरूले हातमा 6 सरले, शिरमा र 10 सरले ध्वजमा प्रहार गर्नुभयो। यस प्रकार विष्णु भगवानका बाणहरूले घायल भई रगतको धारा बगाई अधीर र व्यथित हुन गएको शुम्भलाई विष्णु भगवानले आज्ञा भयो, ए शुम्भ, त केही दिनमै एउटी कन्याकुमारी केटीको हातबाट मर्ने हुनाले म जस्तो वीरको अस्त्र शस्त्रले तेरो उद्धार हुने सौभाग्य छैन। व्यर्थ मसित संग्राममा अघि सर्न नआइज, बरु भागेर पर गइहाल। विष्णु भगवानको यस तीक्ष्ण वाक्यले मान सम्मान भङ्ग भएर शुम्भ युद्धबाट विमुख भएर पछि हट्यो। यस्तो अवस्था देखेर विष्णुलाई नजिती छाड्दिन भन्दै विशाल गदा लिएर वीर निमी आयो र गरुडको शिरमा गदा बजार्यो। जम्बासुरले ठूलो परिगौ चालेर विष्णु भगवानको शिरमा प्रहार गर्यो। ती असुरहरूका शस्त्रको चोटले गरुड र विष्णु भगवान दुवैजना भुइँमा मूर्छा परेर ढल्न गए। यस्तो अवस्था देखेर सारा असुरहरू सिमनाद गर्दै उफ्रन र गर्जन थाले। कतिले धनुको टंकार गर्न थाले। पशु रूपका कति दानवहरू असुरहरू आफ्ना खुर र नङ्ग्राले भूमि खोस्रन थाले। कति कराउन र चिच्याउन थाले। कति विजयका बाजाहरू घन्काउन थाले। केही समयपछि गरुड र विष्णु भगवानलाई चेतना आयो र कालको गतिविधि र कर्तव्यको निश्चय समेत विचार गर्नुपर्ने बखत आएको हुनाले त्यहाँबाट गरुडमा बसेर विष्णु भगवान हट्नुभयो। अब विष्णु पनि संग्रामबाट भागे भनेर असुरहरू झनै खुसीले उन्मत्त भएर नाच्न थाले। देवतातर्फ यस अवस्थाले गहिरो विषाद फैलायो। देवराज इन्द्रले पनि भगवान विष्णु भाग्नुभयो भन्ने ठानेर अब के गर्ने भनेर निदो गर्न सकेनन् र विष्णु भगवान बस्नु भएको स्थान पत्ता लगाएर त्यहाँ उपस्थित भए अनि मिठो र नम्र बाणीमा उत्साह बढाउँदै देवराज इन्द्रले भने, हे भगवान, दुष्ट प्रकृति भएका ती असुरहरूसँग किन यसरी खेल खेल्नु भएको? दुर्जनले कुनै पनि छिद्र पाए पनि सुख शान्तिले बस्न दिँदैनन्। समर्थ व्यक्तिले दुष्टजनको कुनै दुष्टताको उपेक्षा गरिदिए भने त्यो नीच दुर्जन आफ्नो विजयमा अभिमान गर्न थाल्दछ र अझ बढ्ता दुष्कर्महरू गरी प्रजालाई अनेक कष्ट दिन्छ। अत दुष्ट नीचलाई उत्साहित पारेर वा बढाएर छाडिदिनु अनुचित हो। अत अब यसरी नबसेर अघि बढ्नु हवस। शक्ति साधनले परिपूर्ण बलवान श्रेष्ठ पुरुषहरूका हातमा विजय लक्ष्मी स्वयं स्वागत गर्न आउँछिन्। फेरि पूर्वकालमा हजुरले कुनै साधनको पनि इच्छा वा वास्ता नगरी एक्लैले हिरण्याक्ष र हिरण्यकशिपु जस्ता बलवान दैत्य दानवलाई यमलोकको मार्ग देखाइसक्नु भएको छ। फेरि हजुरको सम्मुख हुन साथ हिरण्यकशिपुको स्वतः बुद्धिमा बिर्को लागेको थियो। परापूर्व कालमा अनेकानेक आसुरी शक्तिका भरमा परि देवी शक्तिलाई पराजित गर्न खोज्ने वीर दैत्य दानव असुरहरू उपत्यका पुतली झै भएर गए। बितेका अनेक युगमा हजुरले आसुरी शक्तिको जसरी संहार गर्नु भएको थियो, त्यस्तै यस बखत पनि अल्पत्र परेको दैवी शक्तिको निम्ति हजुर एकमात्र आधारक वा उद्धारकर्ता हुनुहुन्छ। अब हामी देवताहरूलाई आश्रय र अभय दान दिन उठ्नु हवस। देवराजको यस्तो समयानुकूल प्रार्थना सुनेर विष्णु भगवान बढ्दा बढ्दै अत्यन्त ठूलो हुनुभयो। अनेकानेक उत्तम समृद्धिहरूले पूर्ण र सुसज्जित भएर सज्जन र देवताहरूका शत्रुहरूको संहार गरी समस्त प्राणीहरूका संरक्षक र आश्रय स्वरूपमा रही देवराज इन्द्रलाई देशकाल र अवस्था अनुसार भन्नुभयो, हे देवराज, यी समस्त दैत्य दानव र असुरहरूका प्रतापी राजाहरू अब केवल तिम्रा उपाय र युक्तिबाट मारिनेछन्। अरू कसैको पनि सहायता लिनुपर्ने छैन। एउटा तारकासुर मात्र 7 दिनको शिशुबाट मर्नेछ। त्यसलाई मार्ने तिम्रो शक्तिदेखि बाहिरको कुरा हो। त्यसमा तिमीले चिन्ता लिनु पर्दैन। अन्य चाहिँ कुनै स्त्रीको हातबाट र कोही कुमारी कन्याको हातबाट मर्नेछन्। अब तिमी स्वयं पुरुषार्थ देखाई आफ्नो दिव्य शक्तिद्वारा जम्बासुरको वध आफ्नै बाहुले गर। तिमी बाहेक अन्य कसैको पनि हातबाट त्यो मारिँदैन। यसकारण जम्बलाई संग्राम भूमिमा छाडेर समरबाट भगवा जस्तो भएर म यहाँ आएको छु। अत संसारको कण्टक रूप जम्बासुरको वधका लागि तिमी तत्काल गइहाल। यसमा म तिम्रो पूरा सहायता गर्नेछु। यस प्रकारको भगवान विष्णुको उपदेश वा सल्लाह पाएपछि देवराज इन्द्रले समस्त देवताहरूलाई सैन्य संगठन गरेर तिनको व्यूह तयार पार्ने समेत आज्ञा दिए। आफ्नो पराक्रम र तपस्या रूप सारा वस्तुहरूको संकलन गर्ने सल्लाह पनि विष्णु भगवानबाट पाइयो। त्यस सैन्य संगठनमा अग्रसर हुन एकादश रुद्रलाई पनि संकेत दिए। अत सबै रुद्रहरू अनेक सर्पका गहनाहरूले सुसज्जित भएका र बलियो निलो घाँटी हुने
जुरोमा चन्द्रमा लगाएका अग्निको ज्वाला समान त्रिशूल लिएका अत्यन्त भयंकर रूपका अग्ला र कैला जटाहरूको जुरो बाँधेका बाघको छाला कम्मरमा र हात्तीको छाला काँधमा कसेका सदैव दैत्य दानव र असुरहरूलाई भयभीत तुल्याउने कपाली पिङ्गल भीम विरूपाक्ष बिलोहित शास्ता शासन अजेश ध्रुव खण्ड र शम्भु यी अतुल बलशाली र प्रतापी एकादश रुद्रहरू देवताका सेनाको संरक्षण गर्दै शत्रुहरूका मुटुमा मृत्युको धर्सा पार्दै देवताहरूको उत्साह वृद्धि गर्दै प्रलय कालको मेघजै गर्जिँदै सेनाका अगाडि लागे हिमालय समान सेता सुवर्ण कमलको स्वच्छ माला पहिरेका समर हल्लाएर सुवर्णका घुङ्गुरा र घण्टाहरू झुन्डाइएका सारा विशाल र लामा धारा देख्दै पर्वताकार ऐरावत हात्तीमा हिमालयको टाकुरामाथि टल्कने सूर्य समान देवराज इन्द्र चढेका थिए। अग्नि र वायु दायाँ बायाँ र विष्णु भगवान सेनासहित इन्द्रको संरक्षकको रूपमा उपस्थित रहनुभयो। अनि अष्टवसु द्वादशादित्य विश्वदेव र अश्विनी कुमार गन्धर्व विद्याधर यक्ष राक्षस नाग किन्नरहरू अनेकानेक आभूषण र शस्त्र अस्त्रले सुसज्जित भएर विराजित सूर्यराज अर्को परिचयका निम्ति अनेक चिन्हले अंकित भई बन्दीजनहरूद्वारा आफ्ना आफ्ना गाथागान गरेर सुनाउँदै दैत्य दानवको वध गर्नका लागि हर्षोल्लास देखाउँदै समस्त देवयोनि सहितका देवताहरू देवराज इन्द्रका अघि हिँडे। विभिन्न देवताहरूका समूहले सुरक्षित असंख्य घोडा हात रथीहरूले पूर्ण ध्वजा पताका आदिले सज्जित हात्ती अश्वका ध्वनिले व्याप्त सेता चमर आदिले परिपूर्ण त्यो देवताहरूको सेना दैत्य दानव र असुरहरूका चित्तमा भयंकर सन्ताप उत्पन्न गर्दै अघि बढ्यो। यस प्रकार समुद्र चाहिँ उर्लेर आउन लागेका देवसेनालाई देखेर असुर पक्षको सेनापति गजासुर तत्काल ठूलो हात्तीको रूप लिए कालो भयंकर मेघ समानको बनेर वर्षा उचाली क्रोधले ओठ टोकी पाउले देवसेनालाई किच्दै मिच्दै र सुनले तान्दै पछाड्दै धारिलो फर्साले करकलाको बारी चाहिँ ध्वस्त पार्न लाग्यो। यसरी अनेक सेनालाई दलमल पारेको देखेर यक्ष गन्धर्व र किन्नरहरू सबै मिली दानवी सेनामाथि पास परशु मुद्गर भिन्दिपाल प्रास कुन्त तरबार दण्ड भाला र वर्षाहरूको पानी परे चाहिँ वर्षा गर्न लागे। तरती सम्पूर्ण शस्त्र अस्त्रहरू जन्तुले घाँसको बुझो मुखमा कोचिझै गरेर एक्कासमै समाप्त पारिदियो। क्रोधले सुन लामो पारेर देवसेनालाई लडाउँदै पछाड्दै संग्राम भूमिमा चारैतिर घुम्न थाल्यो। जुन देवताका सेनातिर लम्कियो त्यतातिर भागाभाग र हाहाकार पर्दथ्यो। यस प्रकार देवसेनाको विध्वंस गरेको देखेर एकादश रुद्रहरू अहंकार रूपी क्रोधको उज्यालो बल्दो अग्नि चाहिँ भएर परस्पर भन्न लागे, हे भाइयो, यो तुच्छ दैत्यलाई समाएर थिचिहाल। सेनापति नभएको यस पाजीलाई अंकुशले घिसारेर तानेर तिकासुरले मर्म स्थानमा रोपेर मार। परस्परका यस्ता कुराहरू सुन्न साथ कपाली रुद्रले तीक्ष्ण धार भएको बलियो त्रिशूल दाहिने हातमा लिएर बायाँ हातले फट्ट पुछेर क्रोधले नेत्र ठुला ठुला पारी भ्रिकुटी बङ्गाएर कठोर मुठीले टलक्क टल्किने र झिलिक्क बिजुली चाहिँ झल्किने त्रिशूल बलपूर्वक समातेर त्यो संग्राम भूमिमा गजासुरमाथि उफ्रेर जाइ लागेर हात्ती रूप त्यसको गण्डस्थलमा रोपिदिए। त्यसपछि अन्य 10 रुद्र पनि वेगले एकैपल्ट दगुर्दै गएर त्रिशूलले गजासुरलाई रोपेर आकुल व्याकुल पारिदिए। अब गजासुरको सारा देहबाट रगतको धारा बग्न थाल्यो। कालो पर्वतबाट गेरु मिसिएर बगेका छराहरू चाहिँ रगतका धारा बगाउने त्यो गजासुर एकातिर छ भने अर्कोतिर सेतो भस्मले श्वेत देह भएका एकादश रुद्रहरू घेरा दिएर उभिएका छन्। अन्तिम अवस्थामा पुगिसक्दा पनि वीर गजासुर आफ्ना नाङ्ला जस्ता दुवै कान हल्लाउँदै विशाल दुई धाराले शम्भु रुद्रका नाभि स्थानमा रोपिदियो। त्यो देख्न साथ अन्य रुद्रहरूले घेरा दिएर त्यस गजासुरलाई आफ्ना आफ्ना हतियारले रुखको बोक्रा ताछे झैं तास्न थाले। अब कपाली र शम्भु बाहेक अरू 9 जना रुद्रहरूमाथि त्यो गजासुर लम्कियो र सबैलाई एकैपल्ट खुट्टा सुन र धाराले दल्न मिच्न थाल्यो। रुद्र सहित भएको यस किसिमको भयंकर संग्राममा त्यो गजासुर जब केही थकित भएको थियो तब कपाली रुद्रले त्यसको सुन समातेर बेगले चारैतिर फन्न घुमाई भुइँमा पछारिदिए। अब थकाइले गलेको र दिनहीन अनुहार परेको केवल सास मात्र बचेको युद्ध गर्ने साहस र शक्ति भराइसकेको त्यो छाला काटेर चुहुँदो त्यो रगत लागेको ताजा छालालाई कपाली रुद्रले आफ्नो अंग ढाक्ने वस्त्र चाहिँ लगाए। यसरी जीवितमै छाला काटिएको त्यो गजासुर कसाईहरूले छाला तरेको राङ्गो चाहिँ चिच्याउँदै प्राण त्याग गर्यो। यस प्रकार गजासुर मरेको र उसको छाला शरीरमा बेरेर उग्र रूपमा ठिङ्ग उभिएका कपाली रुद्रलाई देखेर सम्पूर्ण दानव असुर सेनाहरू भयले कम्पित भए। भूमि आकाश पूर्व पश्चिम दक्षिण उत्तर जतातिर हेरी पनि गजासुरको छाला बेरी उभिएका रुद्रलाई नै देख्न थाले। यस अवस्थाले गर्दा समस्त दैत्य दानव असुरहरू आकुल व्याकुल भएर यताउति छरिए।
रुद्रदेवको यस्तो प्रभाव र फुर्ती अनि दानवहरूको दुर्गति देखेर क्रोधले बौलाजी भएर उम्लेको निमि दानव विशाल हात्तीमा चढेर देवसेनालाई अत्याउँदै अगाडि आयो। युद्ध भूमिमा जता जता निमि दानवको हात्ती दगुर्छ त्यतातिरका सबै देवताहरू आफ्ना आफ्ना शस्त्र अस्त्र र वाहन समेत छडेर ज्यान जोगाउँदै भाग्न थाले। देवसेनाका हात्तीहरू पनि निमि दानवका हात्तीको सुईको पाउन साथ भाग गर्न थाले। देवताहरूका सेना जब यस प्रकार डराएर भाग्न थाले तब अष्टदिक्पाल र विष्णु भगवानलाई साथ लिएर समरभूमिमा देवराज इन्द्र स्वयं उपस्थित भए। युद्ध भूमिमा उभिएका देवराज इन्द्रलाई देख्ने बित्तिकै निमिको वाहन हात्ती लम्कियो। आफूमाथि निमिको हात्ती आइलागेको देख्न साथ देवराज इन्द्रको एरावत हात्तीले चिच्याउँदै त्यहाँबाट भाग्ने उपक्रम गर्यो। माहुतेर अन्य अघि पछि लागेकाहरूले रोक्ने प्रयास गर्दा पनि एरावत पछाडितिर फर्कियो। एरावत यसरी पछाडि फर्किएर भाग्न आँट्न साथ इन्द्र महाराज संग्राम भूमितिर नै मुख फर्काई निमि दानवका सेनासित युद्ध गर्दै रहेर त्यसै अवसरमा निमिको छाती ताकेर वज्र प्रहार गरे अनि गदाले निमिका हात्तीको गण्डस्थलमा बेसरी हिर्काए। निमिले पनि त्यस प्रहारको ख्यालै नगरी एरावतको गण्डस्थलमा मुद्गरले बजायो। त्यस प्रहारले इन्द्रको एरावत भुइँमा घुँडा टेक्न पुग्यो र तत्काल उड्दै थियो। उता निमिको हात्तीले लखेट्दै आएको हुनाले एरावतले रणभूमिबाट बेगले पलायन गर्यो। त्यस अवसरमा हावा पनि रुखको रूपमा बहन लाग्यो। त्यस हावामा बालुवा र ससाना ढुङ्गाहरू उड्न थाले। उता निमिको हात्ती रगत पच्चे भएर पनि समरभूमिमा पर्वत झैं अडिरह्यो। त्यो अवस्था देख्न साथ कुबेरले निकै ठुलो गदा उचालेर त्यो निमि सहितको हात्तीलाई हिर्काए। त्यस गदाको चोटले निमि हात्तीकै शिरमा कोप्टियो अनि हात्ती मूर्छा परेर भुइँमा धारा गाड्दै पर्वत झैं डङ्ग पछारियो। निमिको त्यो बलवान हात्ती ढलेको देखेर देवसेनाले सिमोनाद गरे। अब समरभूमिमा देवताहरूका हात्तीहरूको चर्को स्वर, अश्वहरूको ध्वनि, धनुर्धारीहरूको धनुषको टंकार गुन्जयमान हुन थाल्यो। आफ्नो मन परेको र पराक्रमी हात्ती मरेपछि निमि दानव हार मानेर समरभूमिमा पीठ देखाई कायर झैं भाग्यो। एकातिर असुर सेनातर्फ विषादको कालो बादल फैलिएको थियो भने अर्कोतिर देवसेनातर्फको सिमनादले सारा दानवहरूको कान नै फुट्छ कि जस्तो भइरहेको थियो। यो सबै चालामाला स्पष्ट देख्दा र कुराहरू सुन्दा घृत धाराले बलेको आगो जस्तै क्रोधले धपक्क बलेर वीर जम्बासुर राता राता नेत्र पारी देवताहरूलाई हेला गरेर ए जरै हो, केवल एक क्षण मात्र पर्क भनी सारथीलाई रथ अगाडि हिँडाउने आदेश दियो र धनुमा सरसन्धान गर्दै निकै स्फूर्तिले गाडी बढ्दै गयो। यसरी रथमा तयार भएर समरभूमिमा आएको वीर जम्बासुरको प्रताप उदयाचल पर्वतको टाकुरोमा उदाउन लागेका अनेकानेक सूर्यको झैं तेजिलो देखिन्थ्यो। ध्वजा पताका र घुङ्गुराहरूका धेरै झालरहरू तथा निर्मल चन्द्रमा झैं सेतो छाता भएको श्रेष्ठ रथमा बसेर आउन लागेको त्यो वीर जम्बासुरलाई देख्दा देवगणका सेनाहरूको मनमा भएको जसको पछि जस्तो भयो। यस किसिमले अजय र अगम भएर युद्धमा आएको आफ्नो बलियो शत्रु जम्बासुरलाई देख्न साथ देवराज इन्द्रले प्रत्यक्ष गम्भीरताका मूर्ति जस्तै बलियो भएर धनुष र स्वच्छ पारिएका र अर्धचन्द्राकार धार भएका सरासर सोझै जाने तीक्ष्ण सरहरूको सन्धान गरी तत्काल प्रहार गरेर त्यसको धनुष बाण टुक्रा टुक्रा पारिदिए। दानव कुलको अभिमानी जम्बासुरले पनि तत्कालै अर्को धनु लियो र तीका 10 सर देवराजका काँधको सन्धिमा 3 सर छातीमा 2 सर काँधमा लाग्ने गरी प्रहार गर्यो। यसका सर विफल पारेर इन्द्रले पनि सर जालमा जम्बलाई छोप्ने उपाय गरे, तर जम्बले ती सबै सर बिचैमा टुक्रा टुक्रा पारिदियो। अब बर्तारिसले मुरमुरिएर देवराजले अत्यन्त अद्भुत गन्धर्वास्त्र अभिमन्त्रित गरी त्यस जम्बासुरका सैन्य समेतको लक्ष्य गरी प्रहार गरे। त्यो गन्धर्वास्त्रको ज्योति आकाशभरि फैलियो र आकाशमा गन्धर्वहरूको एउटा विशाल नगर नै देखियो र त्यहीबाट दानव सेनामाथि डरलाग्दा शस्त्र अस्त्रहरू पानी परेझैं बर्सन थाले। त्यस शस्त्र वर्षाले आहत हुन लागेका ती दानवको विशाल सैन्य दल आकुल व्याकुल भइरहेको थियो। तैपनि आफ्नो शरण पर्नेको सुरक्षा गर्नु उत्तम काम हो भन्ने ठानी सबैलाई मौखिक आश्वासन दिएर गन्धर्वास्त्रको निवारण गर्न मुसलास्त्रको विधिपूर्वक प्रयोग गरिदियो। त्यसबाट सम्पूर्ण संसार फलामै फलामका मुसलहरूले ढाकियो। गन्धर्व नगरमा पनि मुसलै ढाकिदियो। त्यसपछि जम्बासुरले देवताका सेनामाथि गन्धर्वास्त्रकै प्रयोग गरिदियो। त्यसले देवसेनाको अपार हानि भयो। आफूतर्फको अवस्था देखेर देवराज इन्द्रले विश्वकर्माको त्वास्त्र अस्त्रको सन्धान गरेर त्यसबाट अग्निका ज्वाला निस्के। ती ज्वाला उड्दै मन्त्रमय दिव्य उपकरण उत्पन्न भए। ती उपकरणद्वारा आकाशमा सदुवा टाङ्गे जस्तो देखियो। त्यसले गर्दा जम्बको मुसलास्त्र स्वयं शान्त हुन गयो। त्यो देखेर फेरि जम्बासुरले पर्वतास्त्रद्वारा त्वास्त्र अस्त्रबाट उत्पन्न उपकरणहरूलाई धुलो पिठो पारिदियो। त्यो देखेर देवराज इन्द्रले अग्नियास्त्र प्रहार गरिदिए। त्यसले इसिकास्त्र तत्काल शान्त हुन गयो। तापनि त्यसबाट निस्केको अग्निले रथ, अश्व, हात्ती एवं जम्बासुरको
जम्बासुरको देह समेत डर्न थाल्यो। वीर जम्बासुर पनि साहस र हिम्मत हार्ने खालको थिएन। उसले तत्काल भानुरास्त्र अभिमन्त्रित गरेर छोडिदियो। त्यसले देवराज इन्द्रको आग्नेयास्त्र शान्त भए तापनि आकाशमा बिजुलीका विभिन्न फुलबुट्टा जस्ता सेता काला मेघहरू देखिन थाले। हात्तीको सुँड जस्तै जलको वर्षा हुन थाल्यो। एक क्षणमै संसारभरि पानी पानी भएर दिशा विदिशा सबै डुबाउन थाल्यो। त्यो अवस्था देखेर देवराज इन्द्रले वायव्यास्त्र प्रयोग गरे अनि त्यस अस्त्रले भयंकर हुरी चल्न थाल्यो। चक्रवात आँधीले हाहाकार पारिदियो। आकाशमा सारा बादल छिन्न भिन्न भयो तापनि वर्षा पछिको चिसो हुरीले बेसरी जाडो भएर समस्त दानव सेनाहरू थरथर काम्न थाले। बलवान दानव वीरहरू पनि त्यस बखत संग्राम भूमिमा अडिन असमर्थ भए अनि त्यो वायव्यास्त्रको वेग रोक्न जम्बासुरले पर्वतास्त्रको प्रयोग गरिदियो। त्यसबाट हुरी आउने दिशातर्फ एक भयंकर पर्वत ठडियो र वायव्यास्त्रको प्रभाव बिस्तारै शान्त भएर गयो अनि देवराज इन्द्र रिसाई वज्र समान कठोर महाशक्तिको सन्धान गरेर डरलाग्दो रूपमा ठडिएको त्यो पर्वतको आकृतिको जम्बासुरलाई ताकेर प्रहार गरे। त्यो अस्त्र लाग्न साथ पर्वत रूपी त्यो असुरका सम्पूर्ण ओडा र कन्दरा झरना छहरा आदि सबै हराएर गए। ठुलो पर्वत पनि धुलो पिठो भयो अनि असुरको त्यो पहाडी माया साम्य भयो। त्यसपछि जम्बासुरले संग्रामको रूप फेरेर भयंकर पर्वतको रूप धारण गरेर विशाल गजराज बनेर देवताका सेनाहरूमाथि आक्रमण गरिदियो। त्यसका मोटा खामा जस्ता तेर्सा पारिएका काठ चिर्ने आरा झैं धाराले थिचेर चारैतिर ताबुङ्ग पारेर तोडफोड गर्दै सुँडले लपेटेर अनेक सैनिकहरूलाई उचाल्दै र पछाड्दै गर्न थाल्यो। असुरको यस्तो चला देखेर देवराज इन्द्र नरसिंहास्त्र प्रयोग गरे। त्यसबाट लामा र काला धारा भएका अट्टहास गर्ने आरा करौती जस्ता डङ्गराहरू भएको असंख्य सिंह उत्पन्न भएर ती समस्त असुर सेनामा फिजिए। त्यसले जम्बासुरको तेज शक्ति पनि विलीन हुँदै गयो अनि जम्बासुर डरलाग्दो र ठुलो विषालु नागको रूप धारण गरेर हजारौं फौन फिजाई आक्रमण गर्न थाल्यो। त्यसको चला देखेर देवराजले गरुडास्त्र अभिमन्त्रित गरी छाडिदिए। त्यसबाट अनेकानेक गरुड उत्पन्न भए। ती गरुडहरू सर्प रूपधारी जम्बासुरमाथि आक्रमण गर्न थाले। जम्बासुरको त्यो माया पनि प्रभावी भएर अडिन सकेन। त्यसपछि समस्त आकाश नै ढाक्ने गरी विशाल देह फिजाई त्यो जम्बासुर ठुलो मुख खोली सबै देवताहरूलाई एकै गाँसमा निल्न भनेर तयार भयो। जब आफ्ना सैन्य सबै असुरको मुखमा पर्न थाले तब देवराज अब के गरौं कसो गरौं, यो उचित यो अनुचित यस कुराको निदो गर्न सकेर आत्तिए अनि विष्णु भगवानसित हे विष्णु हे प्रभु अब म के गरौं, उचित उपदेश दिनुहोस् भने। अनि विष्णु भगवानले देवराजलाई सान्त्वना र साहस दिएर आज्ञा गर्नुभयो, हे देवराज यो संग्रामको मैदान केवल वीरु कातरहरूको निम्ति मात्र डरलाग्दो देखिन्छ। तपाई जस्तो योग्य वीरका लागि कुनै ठूलो कुरा होइन। वीरले युद्धमा पीठ देखाउनु भन्दा मृत्यु उत्तम मान्दछ। अत यसबाट अन्त जाने वा भाग्ने कुरा उचित होइन। त आफ्नो प्रधान माया शक्तिको विस्तार गरेर शत्रुसित संग्राम गर्नु पर्दछ। म स्पष्ट देखिरहेको छु यो असुर आफ्नो पुरुषार्थमै अडिएको छ। अत हे सूर्यराज तपाई यस प्रकार मोहमा नगाडिनुहोस्, आफ्नो अस्त्रको सम्झना गर्नुहोस्। विष्णु भगवानको यस्तो साहस र सान्त्वना पाएपछि देवताहरूका राजा इन्द्र पनि मनमा धैर्य धारण गरेर नारायणास्त्रको विधिपूर्वक ध्यान गरी अस्त्र रूप देवताहरूको चिन्तन गरेर आसुरी शक्तिको मनमनै घृणा गर्दै त्यस आसुरी शक्तिको केन्द्रबिन्दु भएर त्यो जम्बासुरमाथि क्रोध गर्दै असुरको छातीको लक्ष्य गरेर प्रहार गरिदिए। त्यसै मौकामा जम्बासुरले ठूलो मुख खोलेर लाखौं गन्धर्व नाग आदि सेनालाई निलिरहेको थियो। त्यो अमोघ नारायणास्त्र सहसा असुरको छातीमा बजिन पुग्यो र असुरको मुटु फुटेर नाक मुखबाट रगत संग्राम रूपी अग्निको फिलिङ्गो निस्के झैं निस्किन लाग्यो। त्यो नारायणास्त्रको तेजले जम्बासुरको त्यो भयंकर रूप नष्ट त भयो तापनि त्यो युद्धभूमिबाट अन्तर्ध्यान भएर अदृश्य ढंगले आकाशमा बसेर त्यहीबाट अनेक शस्त्रास्त्र वर्षा गरेर देवताहरूका सेनाहरूको धमाधम संहार गर्न थाल्यो। दानव सेनापति जम्बासुर आकाशमा अदृश्य भएर देवताहरूका सेनामाथि अनेक थरीका शस्त्र अस्त्रहरूको वर्षा गरिरहेको छ। त्यस्तो शस्त्र अस्त्र वर्षाले दैवी शक्तिको कस्तो अवस्था हुन्छ भनेर अनुमान गर्न कठिन परे देखिन्छ। तापनि साहस र हिम्मत नत्यागी देवराज इन्द्र अग्नि यम वरुण नैऋत्य वायु र कुबेर आदि समस्त दिक्पालहरू सुसज्जित भई आफ्ना आफ्ना सेनाको बल र उत्साह वृद्धि गर्दै आकाशमा स्थित असुरहरूतिर लक्ष्य राखेर आफ्ना आफ्ना अनेक अमोघ शस्त्र अस्त्रहरूको पानी परे झैं वर्षा गर्दैछन्। तर ती समस्त शस्त्र अस्त्र विफल भइरहेका छन्। जोश र होसको सन्तुलन मिलाएर युद्ध गर्दा पनि त्यो जम्बासुरको नजिक देवताहरू पुग्न असमर्थ थिए। देवताहरूका शस्त्र अस्त्र सबै यसै व्यर्थ गइरहेका छन् वा विफल भइरहेका छन्। असुरहरूका शस्त्र अस्त्र एउटा पनि विफल भएको अथवा खेर गएको देखिन्न। देवताका धेरै सैनिक संग्राममा घाइते भएर कहाँ जाउँ के गर्दा बाँचिएला भन्ने चिन्तामा परेका छन्। पौष माघको घनघोर वर्षमा डरले जाडोले थरथर काँपेका गाई बस्तुहरू फाँट मैदानमा अडिन नसकी ओत छाया खोज्दै यताउता गरे जस्तै देवताहरूका सेनाहरू पनि आश्रय वा रक्षाको खोजी गर्न थाले। देवता र उनका सेनाहरूको यस्तो अवस्था देखेर विष्णु भगवानले देवराज इन्द्रलाई आज्ञा भयो, हे सूर्यराज तिमी किन आफ्नो यस्तो अवस्था
अवस्था देखेर पनि सहेर बसिरहेका छौ, तत्कालै ब्रह्मास्त्रको विधिपूर्वक स्मरण गर। जुन ब्रह्मास्त्रको नियम पुर्याएर प्रयोग गर्न सकेको छ, तिनी लोकमा कस्तै वीर बहादुर योद्धा पनि संग्रामबाट जीवित उम्केर जान सक्दैन, त्यो अवश्य मर्दछ। आसुरी शक्तिलाई अवहेलना गरेर छाडिदिँदा सम्पूर्ण विश्व नै विध्वंस भएर जानेछ। अब विलम्ब नगर, यो जम्बासुरको संहार गरिहाल। जति विलम्ब गर्दछौ उति उसले अनेक मौका पाउनेछ। यसरी विष्णु भगवानले देवराज इन्द्रलाई उत्साह सहित प्रेरणा दिन साथ पूर्ण धैर्य र संयम सहित सदैव आफूले सम्मान साथ मर्यादापूर्वक पूजा गर्दै आएको विशेष ओजस्वी तेजवान त्यो ब्रह्मास्त्र, जुन ब्रह्मास्त्र प्रयोग गरेपछि शत्रुको संहारमा अमोघ अचुक र कहिले व्यर्थ नजाने थियो, त्यसलाई बाणमा सतर्कतापूर्वक सन्धान गरेर आफ्नो विशाल धनुषमा चढाई बुद्धिमानीपूर्वक धैर्य धारण गरी ब्रह्मास्त्रको बीज मन्त्रमा चित्त स्थिर गरी शरीरलाई समाधिस्थ पारी शुद्ध मन्त्रोच्चारण गरी आफ्नो अत्यासलाई नियन्त्रणमा राखी धनुषको ताँदो कानसम्म तानी जम्बासुरको वधको मनमनै अभिसन्धान राखी आकाशतिर नेत्र फिराई कहिल्यै पनि कुण्ठित नहुने तेज र प्रभाव भएको ब्रह्मास्त्र ठूलो बेगले प्रहार गरिदिए। त्यो अग्नि समान ब्रह्मास्त्र देखेर जम्बासुरले सबै आसुरी माया त्यागेर वा बिर्सिएर शक्ति साहसबाट हरेस खाई सुकेको ओठमुख भएको र भयले थरथर कामेर अत्यासले आकुल व्याकुल भएर पृथ्वीमा ठिङ्ग उभिन पुग्यो। असुरका सम्पूर्ण विद्या समेत शस्त्र अस्त्रहरू देवराज इन्द्रका आसनको नगिचै झलमल हुँदै स्वयं समर्पित हुन पुगेर शिरको किरीटमा जडिएका मणि माणिक्य र रत्नहरू चारैतिरका पाटा पटल तथा पाटा प्रस्फुटित भएर झलमल झलमल पार्ने उज्जवल गर्ने उज्जवल कान्ति फिजेका अनेक थरीका सुगन्धित पुष्पहरूका सुगन्धले मगमग भएको धुवा फैलिएको अग्निको जलाल समान कानमा कुण्डलले शोभायमान भएको असुर राजा जम्बको शिर त्यस ब्रह्मास्त्रद्वारा काटिएर भुइँमा खस्यो। यसरी जब जम्बासुर मारियो तब सम्पूर्ण दानव दैत्य र असुराधिपतिहरू मनको इच्छा वा संकल्प ध्वस्त भएकोले त्यहाँबाट विमुख भएर जहाँ दानवाधिराज तारकासुर थियो त्यही पुगे। त्यसपछि तर्सेर डरले भाग्दै आएका आफ्ना सेनापति र सैनिकहरूलाई देखेर उता जम्बासुर समेत अनेक वीरहरू संग्राम भूमिमा मारिएका कुराहरू सबै सुनेर त्यो तारकासुर मद मोह क्रोध अहंकार र अभिमान एवं पुरुषार्थ समेत प्रकट गर्न वा अप्रकट गर्न नहुने किसिमको अवस्थामा आवेशयुक्त भएर आफ्ना अनेक सैनिकहरूको फेरि संगठन गराई आफ्ना पराजित भएर आएका सेनाहरू र सेनापतिहरूप्रति केही रोष प्रकट गर्दै पुनः देवताहरूसित संग्राममा डट्ने प्रबन्ध मिलाउन आरम्भ गर्यो। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यति भएपछि बलवान तारकासुरले आफ्नो विजयदाता दैत्र नामको विशाल रथमा चढेर अनेकानेक वायुपंखी अश्वहरू जोत्न लगाएर आफ्ना सबै सेनाप्रति कडा रोष प्रकट गर्दै देवताहरूसित संग्रामका लागि सबै शस्त्र अस्त्रहरूको चाँजो पाँजो र साजसज्जाको राम्रो प्रबन्ध मिलाई तिनै लोकको ऐश्वर्यले संयुक्त भएर ठूलो मुख फिजाई धेरै सेनाहरूको घेराभित्र सुरक्षित रही देवताहरूलाई जित्ने इच्छाले युद्ध गर्न तत्काल संग्राम भूमिमा आयो। यसै प्रकार अश्विनी कुमार 49 वायु नाग साध्य राक्षस यक्ष गन्धर्वहरूका थरीथरीका शस्त्र अस्त्रहरू एवं सर प्रहारहरू तारकासुरको देहमा पुगेर केवल चिलाई मात्र मार्दथे, हानि केही गर्न सक्दैनथे। अब त्यो वीर तारकासुर आफ्नो विशाल रथबाट उफ्री भुइँमा आएर देवगणका सेनाका समूहभित्र पसी कोटी कोटी देवताहरूका सेनालाई मुड्की र थप्पड हिर्काई स्वाहा पारिदियो। अन्य सबै देवताका सेनालाई असुर दलको भयले जो भएका दिशा विदिशातिर प्राण जोगाएर कुलेलाम भए। विष्णु सहित देवगणका समस्त लोकपाललाई बलपूर्वक बाँधेर लगी बगरेले खसी बोका च्याङ्रा भेडा डोराए चाहिँ डोराउँदै ल्याउनु भन्ने हुकुम दिएर आफ्नो विशाल रथमा चढी सिद्ध गन्धर्व दैत्य र अप्सराहरूले गान गरेको आफ्नो विजय गाथा सुन्दै प्रसन्न चित्तले आफ्नो नगरीमा प्रवेश गर्यो। साथै त्रैलोक्यको राजप्रसादमा अनेक मणिरत्नले बनेको राजसिंहासनमा विराजमान भएर किरीट कुण्डलहरू झलमल पार्दै अनेक दिव्य सुन्दरीहरूसित हास्यविलास गरी समय बिताउन थाल्यो। केही दिन यसै क्रममा बितेपछि एक दिन तारकासुरको दिव्य सभामा उसको एक प्रधान द्वारपाल आएर दुवै घोडा भुइँमा टेकी हात जोडेर बिन्ती गर्यो, हे महाराज, कालनेमीले समस्त बाँधिएका देवताहरूलाई अहिले मुख्य द्वारमा उभ्याइराखेका छन्। अब यी बन्दी देवगणहरूलाई कहाँ लगेर राखौं भनिरहेका छन्। द्वारपालको यस्तो बिन्ती सुनेर तारकासुरले भन्यो, यो तिनै लोकको समस्त साम्राज्य मेरै हो र घरबार पनि आफ्नै हो, अत तिनीहरूलाई जहाँ इच्छा छ त्यही बस्न दिनु, देवताहरूका बन्धनहरू पनि सबै फुकाइदिनु। तारकासुरको हुकुम अनुसार पास आदि काटिदिए। देवताहरूलाई आफ्नो मन परेको इच्छित स्थानमा बास पाउने आज्ञा पनि प्राप्त भयो। दास्तामा रहनाले चित्तमा निकै चोट परेको हुनाले त्यस आसुरी सम्पदाको दास्ताबाट आफू समेत सम्पूर्ण संसारलाई नै बचाएर दैवी सम्पदामा लैजाने विचार विमर्श र छलफल गर्नका लागि हिमालयको काखमा रहेको शान्त र उत्तम नेपाल अधिराज्यको मृगस्थली भन्ने स्थानमा आएर बसिरहेका थिए।
संयोगले कुनै दिन त्यहाँ डुल्दै आउनुभएका महादेवसित देवताहरूले आफ्नो कष्ट र तारकासुरको अभिमान र विश्व विजयको एक एक घटना विस्तारपूर्वक बिन्ती गरे। तर महादेवले आफ्नी प्रियतमा सती देवीको शोकमा गाडिनु भएको हुनाले देवताहरूको प्रार्थना पटक्कै सुन्नु भएन। अनि देवताहरू अब के गर्ने र कहाँ जाने, कसलाई आफ्नो कष्ट सुनाउने भनेर विचार गरी अब स्वयं ब्रह्माजीका शरणमा गई सारा अवस्था बिन्ती गरौँ भन्ने निश्चय गरेर सरासर ब्रह्मलोकमा पितामह ब्रह्माजीको अनेक स्तुति पूजा गरेर प्रसन्न तुल्याए। वरद मुद्रा देब्रे भागमा धारणा गरी समस्त देवगणलाई निर्देशन गर्दै पितामह ब्रह्माजीले आफ्नो दया दृष्टिले सबै देवताहरू र दिक्पालहरूलाई एक एक गरेर क्रमले हेर्नुभयो र प्रश्न गर्नुभयो, हे दिक्पाल, हे देवता हो, आज तपाईहरू किन मलिन अनुहार र दुखी वेशभूषामा यहाँ आउनु भएको छ? तपाईहरूलाई के दुःख कष्ट पर्न आयो? यस प्रकार पितामह ब्रह्माजीको दयापूर्ण वचन सुनेर सबै देवताहरूले वायुदेवलाई आफ्ना प्रतिनिधि बनाई अगाडि सारेर कुराकानी गर्ने प्रस्ताव राखेकाले वायुदेवले पितामह ब्रह्माजीसित विनयपूर्वक निवेदन गरे, हे ब्रह्मा, हे पितामह, संसारमा हजुरले थाहा नपाएको र नजानेको के कुरा छ र? यो सम्पूर्ण संसारको सृष्टि रचना गर्दा यसलाई सुचारू रूपले सञ्चालन गर्दै मर्यादामा व्यवस्थित पारेर राख्न सक्ने शक्ति केवल हजुरमै निहित छ। देव दानव सबै असुर हजुरका समान सन्तान पनि मानिन्छन् र हुन पनि हुन्। कुनैलाई काखा र कुनैलाई लालापाखा नगरेर समान सम्झी स्नेह माया गरिरहनु भएको पनि छ। तर हिजो आज हजुरले बक्सिएकै वरदानले निर्भय भएको वज्राङ्ग दानवको छोरो तारकासुरले तिनै लोकलाई दलमल पारेर हजुरबाटै तोकिदिएको देवासुरको मर्यादा उल्लङ्घन गरिरहेको छ। स्वर्गपुरीको अधिकारी देवगणहरू हुन्, पातालको अधिकारी असुरहरू हो। देवशास्त्र र धर्मकर्मको नियम अनुसार अधिकार समस्त मानव जाति र ब्राह्मणहरूको हो। सम्भवतः यो अधिकार हजुरले असुरहरूलाई दिनुभएको छैन भन्ने हामी सबैको धारणा र विश्वास छ। तर तारकासुरले हजुरको पवित्र र अकाट्य संविधानको अपमान गरिरहेको छ। संसारको सारा शक्ति र अधिकार केवल दैत्य दानवमा मात्र सीमित पारिरहेको छ। सम्पूर्ण देवता र मनुष्यहरूलाई निर्बल वा अशक्त तुल्याई उनीहरूका समस्त उत्तम उत्तम वस्तुहरू हरण गरेर राष्ट्र देश र नगरहरूमाथि पनि आक्रमण गरेर समस्त विश्वको शक्ति आफ्नो हातमा राखी स्वर्गीय सम्पत्ति, नन्दन कानन, अप्सराहरू, विमान र मानव सम्पदा, वेद शास्त्र, यज्ञ आदि धर्मकर्मका विभागहरू र धन धान्यादि समस्त सम्पत्तिको नियम विरुद्ध शोषण गरी एक्लैले उपभोग गरिरहेको छ। यसरी शोषण गरेर स्वर्गीय दिव्य भूमि र मानवीय उर्वरा भूमिहरू सबै मरुभूमि समान तुल्याइरहेको छ। संसारका सबै राम्रा राम्रा नगर अथवा प्रदेशहरू असुरहरूले मनोरञ्जन स्थल तुल्याइरहेका छन्। देवताका गुरु बृहस्पति सहित अन्यान्य सुविज्ञ आचार्यहरू र पृथ्वीका प्रतिष्ठित विद्वान एवं बुद्धिमान व्यक्तिहरू परहितको बाटो छाडेर केवल तारकासुरका कीर्ति गाथा गाउने नटभाट वा गाइने जस्तो भइसकेका छन्। विद्या बुद्धि कला शिल्प शास्त्र र गान विद्याका ठूला ठूला सुयोग्य व्यक्तिहरूमाथि अनेक अत्याचार गरिरहेको छ तथा तिनका गुणहरूको आदर गरिन ती सबै दुष्ट तारकासुरको मूल ढोकामा पहरा दिएर चाकरीमा रुजु रहनु परेको छ। ससाना सिपाहीद्वारा इन्द्रादि देवताहरूको अपमान गराइन्छ। बेइज्जती र अपमानका साथ अनेक देवताहरू तारकासुरको सभामा अपराधी झैं लगिन्छन् र अनादरपूर्वक बसालिन्छन्। हे प्रभु, तारकासुर र त्यसका अनुसार दैत्य दानव र असुरहरूका अभिनय अवज्ञाहरूको वर्णन गरेर साध्य छैन। हे पितामह, यसमा हजुरबाट केही विवेक विचार राख्नु भएन भने केवल हाम्रो मात्र होइन, संसारका सम्पूर्ण दैवी नियम र पुरातन सम्पदा समेत नष्ट हुनेछ अनि आसुरी नियम र सम्पदाहरूको वृद्धि हुनेछ। यसको विपरीत फलको परिणाम स्वरूप हजुरको यो सृष्टि नै समाप्त हुनेछ। किनकि फैली दानव दैत्य औ असुरका दुर्भावना बेसरी थाले गर्न अनेक विश्वभरिमा उत्पात नाना थरी। राम्रा शास्त्र विधान न्याय पथमा बाधा परि मैलियो, भोग्छौं कष्ट र अन्धकार गहिरो चौतर्फीमा फैलियो। अत अब निचमारी मौन भएर बस्ने समय छैन झैं मेरो मनमा लागिरहेको छ। यसमा हजुरको जो आज्ञा। यति पनि दुवै हात जोडेर वायु मौन भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे शीर्षस्थाने परमेश्वर्या वर्तकथायां तारक विजय वर्णनम नाम दशमोऽध्याय। उपनयतु मंगल व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशो यंशो बरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सद्दाम शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यथा चितोद्वार कथा प्रसंग या कुन्देन दुतुसार हार धवला या शुभ्र प्रस्ताविता या वीणा वरदंड मण्डितकरा या श्वेत पद्मासना या परमा चितशंकर प्रवृत्ति वेदै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जैड्यपहा। कायेन वाचा मनसेन्द्रियर्व्या बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्।